दशैं नजिकिँदै गर्दा काठमाडौँका मुख्य व्यापारिक केन्द्रहरूमा पहिलाको वर्षहरूमा देखिने रौनक यो वर्ष छैन। आर्थिक मन्दीको प्रभाव यस वर्षको दशैं तिहारको उपभोग्य बजारमा धेरै देखिएको छ। दशैं आए पनि व्यावसायिक माहौल अझै नआएको व्यवसायीहरूको गुनासो छ। उनीहरू भन्छन् दशैं आयो तर व्यापार खासै हुने छाँट देखिँदैन। तीजमा पनि सोचे अनुसार व्यापार हुन सकेन, दशैंमा पनि माहौल उस्तै छ, त्यही भएर सामान पनि धेरै हाल्न आँट गर्न सकेको छैन। पहिला पहिला तपाईँको कस्तो हुन्थ्यो भने पहिला पहिला जस्तै अब पुस माघ अब त्यो व्यापार हुँदैन थियो नि, जुन असिजनमा हुने व्यापार अहिले सिजनमा व्यस्त भइरहेछ। अहिले तपाईँको दसैँ तिहार अब तिज गयो, कुनै व्यापारै थिएन, चुरा पसलमा त खाली खाली हाम्रो कसैले कुनै पनि त्यस्तो थिएन। अब दसैँ आयो भन्दैछ, दसैँ व्यापार हुन्छ भने सबैजना दसैँमा आउँछ भनिरहेछ होइन, दसैँको प्रतीक्षामा छ, तर दसैँमा व्यापार हुने कुनै पनि लक्षण छैन अहिले। शर्मिला जस्तै अर्की कस्मेटिक व्यवसाय भावना पनि व्यवसाय नहुँदा दिनभर जसो मोबाइल चलाएर बस्नु परेको गुनासो पोख्छिन्। यस्तै असनमा व्यवसाय गर्दै आएका वीरेन्द्र विक्रम मल्लको बुझाइ छ कि फुटपाथ हटाइएकाले ग्राहक कम आउन थाले, अर्कातर्फ आर्थिक मन्दीले पनि व्यावसायिक क्षेत्र धराशायी बन्यो। व्यापार एकदम सुनसान छ, आनन्दले बसिरहेछ होइन, फोन चलाएर त्यही हो टिकटक हेरे। अब पहिला फुटपाथ थियो, त्यसैले मान्छेहरू भिडभाड हुन्थ्यो होइन, फुटपाथ भनेर सबैजना आउँथ्यो। अहिले फुटपाथ छैन, त्यसैले अब पसलमा अब महँगै हुन्छ, त्यो कारणले अलिकति प्रायः जस्तो अब आफ्नै ठाउँमा किन्छन्हरू। न्युरोड, असन, इन्द्रचोक लगायतका क्षेत्र दसैँ तिहार जस्ता चाडपर्वको छेकोमा अत्याधिक भिडभाड हुने व्यापारिक क्षेत्रहरूमा पर्दछन्। तर यस वर्ष त्यो माहौल कम देखिन्छ। हुन त दसैँ आउन अझै केही समय बाँकी नै छ, तर पनि आशा गरे अनुसार ग्राहक नआउँदा व्यवसायीहरू निराश छन्। बाटोमा हिँड्ने मान्छेको भिड भए पनि पसलहरू खाली खाली नै भएकाले अझै दसैँको माहौल बनि नसकेको भन्दै व्यावसायिक आशा भने व्यवसायीहरूको बाँकी नै छ। तपाईँले मार्केटमा मान्छे त छ, तर तपाईँले पसलहरूमा चाहिँ खाली नै देख्नुहुन्छ कि, खास गरी अहिले त्यस्तो दसैँ लागेको त्यस्तो फिलिङै आएको छैन भन्नुपर्दा। अब त्यही आश छ होला कि अब घटस्थापना स्टार्ट हुँदै, अहिलेसम्म त छैन केही व्यवसाय, अहिले त्यस्तो चलपल छैन, अब बिस्तारै होला भन्ने आश छ। खासै पहिला जस्तो दसैँको चलपल त्यति छैन, अनि अलिकति पछि चाहिँ अब आउँछ, दसैँ बेला त हुँदैछ नि त, अझ पनि एक महिना लगभग बाँकी छ। चाडपर्वका बेलामा अन्य अफ सिजनका बेलामा जति पनि व्यापार नहुँदा व्यवसायीहरू सामान आयात गर्नमा समेत अन्यलमा परेको देखिन्छन्। स्टोरमा भएका सामानको बिक्री वितरणमा कुनै उत्साह नदेखिँदा नयाँ सामान आयात र स्टोर गर्न उनीहरू सकिरहेका छैनन् वा डराइरहेका छन्। व्यवसायको असर त धेरै परिरहेछ, अहिले भए पनि अब भर्खर ती सिद्धि बेला भयो नि त, त्यसपछि दसैँको माहौल चाहिँ अलिक बढ्दै बढ्दै जाँदैछ, अहिले अलिअलि बढ्छ व्यापार। अरूको तुलनामा दसैँमा जस ठिकै हुन्छ, हाम्रो सिजन फेरि अब बिहाबारीमा चाहिँ सिजन हुन्छ, दसैँ तिहारले त्यहाँ हाम्रो त्यति हुँदैन, हाम्रो बिहे नै आउनुपर्छ। यो अब मान्छेसँग पैसा पनि छैन होला, त्यो पनि हुनसक्छ होइन, न त व्यापार त चल्नुपर्ने हो, अहिलेसम्म चले छैन। दसैँ आउँदा अलिअलि अरू दिनभन्दा अरू त्यो अलिक ठिकै हुन्छ भनिदिउँ न, त्यति त हुँदैन, अलिअलि फरक पर्छ। भन्सार विभागका अनुसार यो वर्ष भदौ मसान्तसम्ममा 2,59,74 करोड रुपियाँ बराबरको विदेशी तयारी तथा केही कच्चा माल वस्तु आयात भएको छ। अघिल्लो वर्षको यसै अवधिमा 2,73,59 करोड रुपियाँ बराबरको वस्तु आयात भएको थियो, जबकि दसैँ तिहारकै लागि भनेर बढी माल वस्तु आयात हुने यसै समयमा आयात घट्नुले बजारमा आर्थिक मन्दीको प्रभाव अझै कायम रहेको प्रष्ट देखिन्छ। उपभोक्तासँग पैसा नै नभएको र भए पनि अति आवश्यक सामानमा मात्र ग्राहक आउने गरेको व्यवसायीहरूको बुझाइ छ। आर्थिक मन्दी र देशको खस्कदो अर्थतन्त्रकै कारण दसैँ तिहार जस्तो महान चाडको संहारमा पनि व्यवसायीहरूमा उत्साह देखिँदैन।